आज म र सृष्टि अर्ग्यानिक खानाको खोजीमा काठमाडौँलाई घेरेको हरियो डाँडातिर लाग्दैछौँ। आज नेचरमा पुगेर चिकन फ्राइड राइस बनाएको प्रोसेस देखाउनेछौँ। हामीले पानीमा बोइल गरेर चामललाई एकछिन मजाले अराउन्ड 10 मिनट्स जति मजाले बोइल गर्नुपर्छ यसलाई। चामल बोइल भइसकेपछि त्यसलाई छानेर एउटा छान्ने जस्तो एउटा भाँडामा छानेर टक्क ड्रेन गर्ने त्यसको पानीहरू अर्ग्यानिक भेजिटेबल्सहरू ल्याछौँ। यहाँ कौली, क्यारोट, कौली र क्यारोटलाई के भन्छ गाजरलाई चाहिँ हामीले कट गरेका छौँ डाइस कटमा। अब एउटा हामी प्यान लियौँ, त्यो प्यानमा तेल राखौँ। तेल मजाले तातिसकेपछि त्यसमा हामी प्याज राख्छौँ र अब हामी अघि काटेको यो गाजर र कौलीलाई चाहिँ हामी राख्छौँ त्यो प्यानमा। त्यसलाई मजाले मिक्स गरेर एकछिन मजाले फ्राई गर्छौँ। बवाल लाग्यो निकाल्यो ब्रदरले। ओके, अब यहाँ चिकन लिन्छौँ। अहिलेको चिकनलाई सानो सानो डाइस कटमा हामी काट्छौँ। डाइस कटमा काटिसकेपछि यसलाई चाहिँ अब अहिलेको अर्कै प्यानमा हल्का तेल राखेर यसलाई चाहिँ फ्राई गर्छौँ। प्यानमा हाल्छौँ। अब यसलाई मजाले चलाउनुपर्छ। फ्राई भइसकेपछि सानो उसको साइज पनि घट्दैछ, स्मेल पनि राम्रो आइरहेछ। यसलाई हल्का त्यो ड्रेन गरेको चामललाई चाहिँ पानी केही छ कि भनेर हल्का चलाउनुपर्छ। ओके, अब यसमा हामी राइस हाल्छौँ, ड्रेन गरेको राइस। यो नेचर हेर्नुहोस्, नेचरमा कुकिङ गरिरहेको छुट्टै एक्सपिरियन्स हुँदो रहेछ। त्यसमाथि मेरो यहाँ सृष्टि पनि छ। इज वेटिङ फर गुड फ्राइड राइस, चिकन फ्राइड राइस। यो चाहिँ ब्रदरले अस्टर सस हाल्नुभएको रहेछ। अस्टर सस पनि राम्रो टेस्ट दिँदो रहेछ फ्राइड राइसलाई। यसलाई चाहिँ हालौँ अराउन्ड 3 चम्चा जति हालौँ। मेरो माउथमा एकदमै वाटर आइरहेछ, माउथ इज वाटरिङ। मसलामा चाहिँ नुन हाल्नुभएको छ, जिरा हाल्नुभएको छ, खुर्सानी धुलो हाल्नुभएको छ। यो चिकन यता म फ्राई गरिरहेको छु, उता ब्रदरले चाहिँ फ्राइड राइसलाई रेडी बनाइराख्नु भएको छ। अब यो चिकनलाई चाहिँ हामीले चिकनको चङ्क्सहरूलाई चाहिँ हामीले त्यो फ्राई राइसमा हाल्छौँ। यसलाई मजाले मिक्स गर्छौँ र प्लेटिङ गर्ने टाइम भइसकेको छ र हाम्रो खाने टाइम पनि आइसकेको छ। र अब हामी प्लेट गर्छौँ। यसलाई जस्तो कस्तो मजाको आइरहेछ यसको फ्लो, यसको स्मेल त कुरै नगर्नुहोस्, कस्तो मिठो छ। यसको कलरहरू, यसको वाउ, एभ्रिथिङ इज सो नाइस। यसको चिकन चङ्क्सहरू कस्तो मजाले देखिरहेछ। मेरो माउथ एकदमै वाटर गरिसकेको छ र यसलाई चाँडै नै हामी गुम खाने प्लान छ। ब्रदरले यहाँ हल्का डेकोरेट गर्नुभएको छ, केचपहरू हाल्नुभएको छ, यता चम्चाहरू हालेर अब सर्भ गर्नुतिर लाग्नु भएको छ। र त्यहाँ मेरो सृष्टि वेट गरिराख्नु भएको छ खानाको लागि। र हामी दुवैजना एकदम भोकै छौँ। अब हामी यो वाइल्ड भएर खानेवाला छौँ। ओके गाइस, अब तपाईँहरू पनि यसरी बनाएर खानु होला, हामी पनि खान्छौँ। थ्याङ्क यू सो मच।